नमस्ते। आजको यो सेसनमा म मेरो पार्ट 5 एपिएलसीको सिरिजको पार्ट 5 भिडियो हालिरहेको छु। यसमा हामीले पछाडिको 4वटा पार्टमा चाहिँ हामीले मोनिटरी पोलिसी के हो र यसको इन्स्ट्रुमेन्ट के, यसको इन्स्ट्रुमेन्ट मोनिटरी पोलिसीको इन्स्ट्रुमेन्ट र यसले चाहिँ कसरी चाहिँ इन्फ्लेसन र इकोनोमीमा कति पैसा राख्ने नराख्ने भन्ने कुराहरूको निर्धारण गरेर इन्भाइरोमेन्टमा के असर पर्छ, इन्फ्लेसनमा के, इम्प्लोइमेन्टमा के असर पर्छ, पैसा बढ्यो भने के हुन्छ, घट्यो भने के हुन्छ, त्यो कुराहरू हामीले त्यहाँ भनिसक्यो। आज चाहिँ अब फरेन एक्सचेन्ज, जस्तो फरेन एक्सचेन्ज पनि एउटा क्वान्टम हो जसले गर्दाखेरि चाहिँ इकोनोमीमा मनी सप्लाईमा चाहिँ असर गर्छ, कति गर्ने, के गर्ने, कसरी असर पार्छ, के अब इकोनोमीमा कसरी असर पर्छ हैन। अब डलरको रेट बढ्यो घट्यो भने के हुन्छ, कस्तो हुन्छ, इकोनोमीमा के असर पर्छ, त्यो चाहिँ यो सेसनमा हामी गर्न गइरहेको छौँ। ल हामी हामीले अब एउटा इक्जाम्पलको यहीँबाट सम्झ्यौँ। यसमा इन्क्रिजिङ भ्यालु अफ रुपिज भनेपछि हामीले पहिला माने इन्क्रिजिङ भ्यालु अफ रुपिज, रुपिजको भ्यालु बढिरहेछ, रुपिजको भ्यालु बढिरहेछ। अब यो इक्जाम्पल $1 इक्वल टु रुपिज 120। एक महिना अगाडि अहिले के छ भन्दाखेरि एक महिना अगाडि, आजको दिनबाट एक महिना अगाडिको कुरा गरौँ, डलरको रेट कति थियो? रेट 120 डलरको रेट 120 थियो। एक महिनापछि अहिले आएर डलरको रेट 114 भयो। यो यसले गर्दाखेरि इकोनोमीमा कसरी यो भयो भने इकोनोमी कसरी रियाक्ट गर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है त। अब यसलाई म एउटा इक्जाम्पल दिन सक्छु। एउटा के भनौँ भन्दाखेरि एक महिना अगाडि डलर भनेको नाच्ने मान्छे रहेछ, सम्झिनुहोस्, नाच्ने मान्छे डलर। यो डलर लिनुको लागि, यो नाच्ने मान्छेलाई बोलाउनको लागि यो $1 हाल्नु चाहियो। म त के छु, नेपाली छु, मसँग त रुपियाँ छ, डलर उता छ, डलरलाई बोलाइरहेको छु, डलरलाई आऊ भन्दा छ। ऊ कतिमा आउने भन्ने मानि थियो। एक महिना अगाडि चाहिँ उसले कति भनेको थियो, मैले फोन गरेर डलरलाई बोलाएँ, ऊ आउँछ, कतिमा आउने भनेको थियो, $120 म आउँछु, तिम्रो $120 म आउँछु है, $1 आउँछु है म भनेर भन्छ। अर्कोचोटि भनेपछि 120 माथि, अहिले आएर ऊ कतिमा आइरहेको छ, 114 भनेपछि मेरो रुपियाँ कम लाग्यो नि त, उसलाई बोलाउनलाई मेरो रुपियाँको भ्यालु बढ्यो के, तर डलरको भ्यालु घट्यो है। यसरी बुझ्नुहोस् है त। अब यो घटेर के हुन्छ, ₹6 घट्यो भनेपछि यसले गर्दाखेरि यो घट्नु भनेको के हो त, यो $1 डलरको भ्यालु त बढ्यो, डलरको भ्यालु त तपाईँको के भयो भन्दाखेरि कम भयो। यो त डलरको भ्यालु घट्यो, पैसाको, मेरो रुपियाँ नेपाली रुपियाँको भ्यालु बढ्यो भन्यो भने के हुन्छ त भन्दाखेरि भ्यालु अफ रुपिज इज एप्रिसिएटेड। रुपियाँको भ्यालु एप्रिसिएट भयो, तर डलरको भ्यालु त घटिरहेको छ नि। ऊ पहिला कतिमा नाच्न आइरहेको थियो, ₹120। एक महिना अगाडि $120 नाच्न आइरहेको थियो, अहिले कतिमा आउँछ, 114 भनेपछि डलरको भ्यालु घट्यो, तर मेरो डलरको भ्यालु घट्यो, तर मेरो पैसाको भ्यालु त बढ्यो नि। मैले थोरै पैसा दिए पनि आउँछ, अहिले मेरो भ्यालु बढी छ भने जस्तो हो है त। अब यही अर्को केस, हाम्रो अर्को केसमा छौँ भनेपछि त्यसमा चाहिँ के छ, यसमा चाहिँ के छ, यो यही पहिला इलाबोरेट गरौँ न। दिस रुपिज इज एप्रिसिएटेड भयो भने के हुन्छ त, त्यो एप्रिसिएट भयो भने के हुन्छ त, इम्पोर्ट आर चिप भयो भनेपछि मैले त्यो मान्छेले नाच्न बोलाउनु छ नि, मैले नाच्न बोलाउनु ₹6 कम लाग्यो नि त अहिले, हो कि। त्यही भएर इम्पोर्ट बाहिरबाट केही सामान ल्याउनु पर्यो भने त्यसलाई के भयो, त्यो चिप सस्तो भयो। सस्तो भएपछि, तर त्यो सस्तो भयो भने हाम्रो देशमा जे उत्पादन भइरहेछ नि डोमेस्टिक गुड, त्यो गर्दैन, उताबाट सस्तो पाइरहेछ, हाम्रो किन यहाँ झन्झट लिने भन्ने जस्तो एउटा मेकानिजम पैदा हुन्छ कि। ल हेर्नुहोस् है, रुपियाँको भ्यालु के भयो भने बढ्यो भने यो हुँदो रहेछ। अब रुपियाँको भ्यालु घट्यो भनेपछि पहिला एक महिना अगाडि 114 थियो, अहिले 120 भएछ भन्दा पहिला मलाई उसलाई नाच्न बोलाउँदाखेरि, यहाँ उसलाई त्यो डलरलाई मैले नाच्न बोलाउनु पर्यो, बोलाएर के मसँग नेपाली रुपियाँ छ, ऊ डलर हो, डलरलाई मैले बोलाउनु पर्यो यहाँ नाच्नलाई भन्यो भने के गर्नु पर्यो त। अब मैले पहिला 114 दिनु पर्थ्यो, अनि अहिले 120 दिनु पर्यो। अब के भयो त, भ्यालु के भयो त, भन्नु त, मेरो भ्यालु घट्यो नि त। पहिला मलाई उसलाई 114 दियो भने मात्रै पुग्थ्यो, अहिले आएर 120 दिनु पर्यो भन्दाखेरि मेरो भ्यालु घट्यो, उसको भ्यालु बढ्यो भनेपछि अर्काको भ्यालु बढ्यो भने अर्काको करेन्सीको भ्यालु बढ्यो भने के हुन्छ त, त्यो बुझ्नुहोस् त। ल द भ्यालु इज रुपिज इज डेप्रिसिएटेड, रुपिज डेप्रिसिएट भयो अरे, रुपिज चाहिँ घट्यो अरे, मेरो भ्यालु त घट्यो नि, नेपाली रुपिजको भ्यालु त घट्यो नि भनेपछि इम्पोर्ट एक्सपेन्सिभ हुन्छ,
मैले सामान ल्याउन महँगो भयो, उसलाई पहिला 114 दिनु पर्थ्यो, अहिले आएर 120 दियो भने पनि उ नाच्छ। त्यो बुझ्नु पर्यो हैन। अब के गर्नु, उसलाई बोलाउनु भन्दा हाम्रो यहाँ कलाकारहरू पैदा गरौँ न, यहीँबाट सस्तो लिन्छ नि त, हुन्छ यहीँ दिन मिल्यो नि त भन्ने जस्तो कन्सेप्ट आउँछ। यो कन्सेप्ट बुझ्नुहोस् है त। यस्तो हुन्छ, इम्पोर्ट चिपर हुन्छ, के अरे माथिकोमा इम्पोर्ट चिपर हुन्छ, तलकोमा इम्पोर्ट एक्सपेन्सिभ हुन्छ। त्यही त इन्क्रिजिङ भ्यालु अफ रुपिज, भ्यालुको रुपी के अरे इन्क्रिजिङ भ्यालु अफ रुपिज इम्पोर्ट आर चिपर, डिक्रिजिङ भ्यालु अफ रुपिज इम्पोर्ट आर एक्सपेन्सिभ। यो चाहिँ बुझ्नु भयो, यो एउटा थम रुल हो। अब अर्को इक्जाम्पल छ हाम्रो। अर्को इक्जाम्पलमा के छ भन्दाखेरि यहाँ चाहिँ अब एउटा नर्मल इक्जाम्पल हो, नर्मल इक्जाम्पल। अब हामी आलुको इक्जाम्पल हेर्नु। मलाई लोकल मार्केटमा सबै जानुहुन्छ हैन, लोकल मार्केट कालीमाटी जानु पर्यो, 1 केजी आलु किन्नु पर्यो तपाईले। 1 केजी आलुको कति छ एनपीआर? एनपीआर कति छ? एनपीआर 100 रुपैयाँ छ अरे। मानिलिउँ मलाई आलुको भाउ थाहा छैन, तर होस् 1 केजी आलु किनेको 100 रुपैयाँ छ अरे हैन। तर अब आलुको माग बढ्यो रे, आलुको माग बढ्यो, आलु त्यति नै छ है, आलु त्यति नै छ, आलु त्यति नै छ, आलु त्यति नै छ, तर माग बढ्यो रे, खाने मान्छे बढ्यो। पहिला 10 जनाले खान्थ्यो, अहिले 20 जना भयो अरे भन्दाखेरि अब त्यो बेच्ने मान्छेले के दिमाग लाउँछ भन्दाखेरि 20 जनामा म पहिला कसलाई बेच्छु त, जसले धेरै पैसा दिन्छ त्यसलाई बेच्छु नि त भनेर उसले प्राइस बढाइदिन्छ कि। अब डिमान्ड इन्क्रिज भयो भने के हुन्छ त, डिमान्ड इन्क्रिज भयो भने जस्ट त्यही भएर प्राइस पनि इन्क्रिज भयो। डिमान्ड इन्क्रिज भयो, त्यसको प्राइस इन्क्रिज भयो हैन। डिमान्ड इन्क्रिज भयो, डिमान्ड इन्क्रिज भएर उसले प्राइस बढायो नि त। लोकल मार्केटमा यस्तो हुन्छ हैन। त्यसरी नै फरेक्स, यो फरेन एक्सचेन्ज जहाँ त्यो डलर किन्ने ठाउँ हुन्छ नि, त्यसलाई के भन्छ त, हाम्रो जस्तो लोकल मार्केट कालीमाटी भयो, फरेक्स मार्केट भनेको मार्केट कम्पनी खोले हुन्छ, फरेन एक्सचेन्ज डिल, ब्याङ्कहरू हो, ब्याङ्कहरूले फरेन एक्सचेन्जमा डिल गर्छ, त्यो हो नि, हो त्यस्तै। त्यहाँ के हुन्छ, अब हामीले के चाहियो, मलाई के किन्नु छ, $1 किन्नु छ, $1 किन्नु छ, $1 किन्नु छ है त। यो डलर किन घटबड हुन्छ भन्ने कुरा हेर्नुहोस् है। जसरी आलुको प्राइस बढ्यो नि, त्यसरी नै $1 लिनु छ, $1 लिनु छ। डलर त त्यति नै होला, उसले उसको देशले सप्लाई गरेको, उसले अर्काको देशले आफ्नो मनी सप्लाई कन्ट्रोल गर्छ नि, उसले त प्राइस राख्छ नि, उसले प्राइस गर्नु पर्यो नि त, हो न। यो डलरको मालिक हो युनाइटेड स्टेट, उसको सेन्ट्रल ब्याङ्क, उसले कसरी सप्लाई गर्छ प्राइस हैन, त्यो मार्केट कसरी एक्स हुन्छ त्यसले डिपेन्ड भयो कि। यसरी बुझ्नुहोस् है त। अब डलरको डिमान्ड बढ्यो रे, डलरको डिमान्ड बढ्नु भनेको मलाई डलर चाहिएको हो नि त। के हुन्छ भन्दाखेरि मैले अमेरिकाबाट सामान लिएर आएँ, त्यसले नेपाली रुपियाँ लिन्छ त, त्यसलाई त मैले केमा पे गर्नु पर्यो, डलरमा पे गर्नु। उसले बिल केमा दिन्छ, अमेरिकाको कुनै कम्पनीले बिल केमा दिन्छ, डलरमा दिन्छ। उसले त मेरो नेपाली पैसा लिने, पहिला मैले के किन्नु पर्यो, मेरो नेपाली पैसा दिएर ब्याङ्कबाट डलर साट्नु पर्यो, त्यो डलर चाहिँ अनि त्यो पार्टीलाई पेमेन्ट गर्नु पर्यो नि, हो कि हो। मैले पर्चेज गर्नुपर्छ त्यो यो डलर तिर्नलाई पर्चेज गर्नुपर्छ। अब डलरको धेरै डिमान्ड इकोनोमीमा, धेरैले डलरमा इम्पोर्ट गरेर डलरलाई पेमेन्ट गर्नु, डलरमा पेमेन्ट गर्नु पर्यो अरे भनेपछि त डलरमा पेमेन्ट गर्नु डिमान्ड डलरको इन्क्रिज भयो नि भनेपछि त्यही भएर यसरी नै डिमान्ड सप्लाईले जसरी मेकानिजम, यो डिटेलमा बुझ्नु त एकदम गाह्रो छ, तर यो सिम्पल फर्ममा बुझ्नुहोस् है। डलर मागिरहेछ के, डलर एकदम डिमान्डमा छ भनेपछि उसको प्राइस पक्कै बढ्छ के। यो एउटा इकोनोमीको रुलै हो, सप्लाई डिमान्डको रुलै हो भनेपछि यो सप्लाई मलाई के चाहिन्छ, मैले के डिमान्ड गर्दैछु, मलाई डलर चाहिरहेछ, डलर मलाई कसलाई पे गर्नु छ, विदेशमा भएको पार्टीलाई पे गर्नु छ, मैले जुन जसबाट सामान किनेको हो, त्यही भएर यो भयो। अब यो हामीले यही हामी कुन बेला तिर्छौँ त भन्दाखेरि इन केस अफ इम्पोर्ट मैले केही सामान इम्पोर्ट गरेँ भनेपछि उसलाई त मैले मेरो देशको पैसा दिएर त हुँदैन हैन, उसलाई त के दिनु, उसकै देशको पैसा दिनु, त्यो पैसा मैले किन्नुपर्छ के, त्यो डलर मैले किन्नुपर्छ ब्याङ्कमा गएर, अनि ब्याङ्कले चाहिँ तुरै उसको एकाउन्टमा ठ्याक्कै पठाइदिन्छ। अब यो डिमान्ड धेरै भयो कि, डलरको डिमान्ड धेरै भयो भनेपछि यो प्राइस पनि हो। अब इम्पोर्ट भयो भने प्राइस चाहिँ त्यो हुन्छ है त। यसरी बुझ्नु सिम्पल फर्ममा। अब यसरी नै यो फरेक्स मार्केटमा यो एक्सपोर्टको $1 चाहिँ 114 थियो, अहिले डलरको डिमान्ड घट्यो भने प्राइस 110 हुन्छ। यो डिमान्ड सप्लाईको रुल हो, एउटा डिमान्ड सप्लाईको यो फ्लक्चुएसन होइन, डिमान्ड सप्लाई यो चाहिँ केमा हुन्छ, एक्सपोर्टमा हुन्छ है त। अब हामी अर्कोमा जाउँ, यो हेर्नुहोस् है त, फरेन एक्सचेन्ज। ल अब हामी होल मेकानिजम बुझौँ है त। हामीले के बुझ्यौँ अहिलेसम्म भन्दाखेरि हामीले के बुझ्यौँ अब हेर्नुहोस् है, यो इक्जाम्पलमा डोमेस्टिक करेन्सीको भ्यालु एप्रिसिएट भयो अरे,
एप्रिसिएट भयो। अब यो मेकानिजमै भयो। किन भयो मैले अगाडिको दुईटा स्लाइडमा भनिसकेँ भन्दाखेरि अब यो डोमेस्टिक करेन्सी मेरो नेपाली रुपियाँको भ्यालु बढ्यो रे भनेपछि डलरको भ्यालु घट्यो भनेपछि त्यसले गर्दा के हुन्छ त सस्तो के विदेशबाट मेरो भ्यालु बढ्नु भनेको मैले मेरो भ्यालु बढ्नु अर्काको भ्यालु घट्नु हो नि त्यो मैले धेरै ल्याउँछु के अब धेरै इम्पोर्ट गर्छु के अब त्यतिले किनकि मेरो भ्यालु बढ्यो मैले सस्तोमा पाइरहेको छु नि त भ्यालु बढ्यो म ल्याउँछु इम्पोर्ट गर्छु इम्पोर्ट इन्क्रिज हुन्छ एक्सपोर्ट गर्छ मेरो डोमेस्टिक करेन्सी को भ्यालु बढ्यो नेपाली रुपिसको भ्यालु बढ्यो डलरको अगाडि भनेपछि के हुन्छ इम्पोर्ट बढी हुन्छ एक्सपोर्ट कम हुन्छ इम्पोर्ट बढी हुन्छ एक्सपोर्ट कम हुन्छ त्यही भएर अनि एग्रिगेट डिमान्ड के हुन्छ त एग्रिगेट डिमान्ड हाम्रो देशको इकोनोमी हेर्नु पर्यो नि त अब त मेरो देशमा पैसाको फ्लो कसरी भइरहेछ करेन्सी फ्लक्चुएसनले मेरो देशमा त रोक्यो नि मेरो देशमा त मैले त पठाइन नि उताबाट आउने मात्र भयो नि मेरो पैसा कोही मात्र रहेछ भनेपछि इम्पोर्ट बढ्नु र एक्सपोर्ट घट्नुमा एग्रिगेट डिमान्डै घट्यो भनेपछि एग्रिगेट एक्सपोर्ट घटेपछि मेरो देशमा त डिमान्डै भएन नि मैले त मेरो देशको इकोनोमी हेर्नुपर्छ नि त हो त्यसले गर्दाखेरि मेरो देशमा मेरो इकोनोमीमा एग्रिगेट डिमान्ड घट्यो र एग्रिगेट आउटपुट र इम्प्लोयमेन्ट घट्यो है त अनि यसले गर्दाखेरि इन्फ्लेसन रेट जति त्योभन्दा कम हुन्छ भनेपछि एग्रिगेट डिमान्ड पैसा नै छ यहाँ आएन एग्रिगेट डिमान्ड कम भयो नि त एग्रिगेट आउटपुट र इम्प्लोयमेन्ट पनि त्यो है त अब यो केसमा डोमेस्टिक करेन्सीको भ्यालु घट्यो भनेपछि डलर बढ्यो भनेपछि डोमेस्टिक करेन्सीको भ्यालु घट्यो नेपालीको भ्यालु घट्यो भनेपछि के हुन्छ इम्पोर्ट कम हुन्छ किनकि उताको भ्यालु बढ्यो नि त उलाई मैले नेपालमा बोलाउन त धेरै पैसा तिर्नु पर्यो नि त डलर धेरै तिर्नु पर्यो नि त त्यही भएर इम्पोर्ट घट्यो म उताबाट मगाउँदिनँ अब यहीँबाट उब्जाउ गर्छु एग्रिगेट डिमान्ड इन्क्रिज हुन्छ डिमान्ड इन्क्रिज भएपछि प्राइस पनि इन्क्रिज हुन्छ र ग्रेट आउटपुट इम्प्लोयमेन्ट पनि इन्क्रिज हुन्छ यसरी पनि यसले पनि इन्फ्लेसनमा मोनेटरी पोलिसीमा एकदम ठुलो असर गर्छ है त ल यो बुझ्नुभयो होला अब यो हेर्नुस् है करेन्सी सप्लाई र डिमान्ड आर टाइड टु अ नम्बर अफ इन्टरवाइन्ड फ्याक्टर इन्क्लुडिङ कन्ट्रिज मोनेटरी पोलिसी यो सप्लाई डिमान्ड जुन करेन्सीको पैसाको सप्लाई डिमान्ड हुन्छ नि त्यो कुन कुरा फ्याक्टरमा डिपेन्ड छ भन्दाखेरि मोनेटरी पोलिसीमा छ मोनेटरी पोलिसीले म यति मेरो पैसा धेरै भयो भने मेरो नेपाली रुपिस धेरै भयो भने के हुन्छ डिमान्ड मेरो सप्लाई धेरै भयो भने के हुन्छ मेरो पैसाको सप्लाई धेरै भयो भने के हुन्छ डिमान्ड बढ्छ त्यो हुन्छ मैले अगाडिको क्लासहरुमा भनिसकेँ त्यो हेर्नु त्यही भएर यो के डिमान्ड सप्लाईको एकदम रुल छ भनेपछि कन्ट्री मोनेटरी पोलिसीले गर्दा रेट अफ इन्फ्लेसनले गर्दा र पोलिटिकल एन्ड इकोनोमिक कन्डिसनले पोलिटिकल पार्टीले हैन हामी अब जुटको यही उत्पादन गर्ने विदेशबाट नल्याउने भने के हुन्छ त्यस्तै हुन्छ इकोनोमिक कन्डिसन हैन हाम्रो यही उत्पादन हुन्छ त्यहाँ किन गर्ने भने त्यो डिसिजन लियो रे भनेपछि के हुन्छ त यसले गर्दा इम्पोर्ट एक्सपोर्ट हाम्रोमा फरक भयो हो अब यो फ्याक्टरले चाहिँ सप्लाई डिमान्डमा फरक पर्छ भन्ने र हामीले कुरा बुझ्नु पर्यो हो कन्क्लुजनमा के भयो देयर इज नो सिंगल इंडिकेटर दैट एक्सप्लेन एक्ज्याक्टली व्हाई द करेन्सी हैज फ्लक्चुएटेड अर प्रिडिक्टेड भनेपछि एउटा मात्रै त्यो करेन्सी फ्लक्चुएसन तलमाथि हुनुले एउटा मात्रै फ्याक्टर छैन मल्टिपल फ्याक्टर छ भनेको के हैन त्यही भएर त्यसको प्राइस पनि तलमाथि हुन्छ त्यही भएर डलरलाई एउटा के सम्झिनु पर्यो सामान सम्झिनु पर्यो हामी जस्तो मैले डलरलाई नाच्न बोलाए नि त्यसरी नै सम्झिन्छ अनि इकोनोमी बुझिन्छ भन्दाखेरि डलरलाई मैले त ल्याउनु पर्यो नि ल्याउनलाई त उले भाउ खोज्छ उसको भाउ बढी छ भाउ खोज्छ उ बिकी उसकोमा पैसा उसकोमा धेरै छ भने उ आइहाल्छ छिटै त्यस्तै हो है त उसको डिमान्ड छैन भने आउँदैन उ डिमान्ड छ भने भाउ खोज्छ नर्मल सिचुएसन त्यसै हो इन्स्टेड many factors related to demand and supply affect the currency value what has been shown is this that more knowledge and understanding of the market condition and their implication for currency fluctuation lead to more accurate prediction भनेपछि जसले चाहिँ यो फरेक्स मार्केटमा धेरै तलमाथि गरिरहेछ उले नै अलिकति एक्युरेटली प्रेडिक्ट गर्न सक्छ नत्र भने प्रेडिक्ट गर्न एकदम गाह्रो छ अस्तो साथीहरु आजको यो इन्स्ट्रुमेन्टले मोनेटरी पोलिसीमा के असर पारे मोनेटरी पोलिसीले असर पार्छ यो फ्लक्चुएट हुनलाई भन्ने कुरा बुझ्नुभयो होला यो फ्लक्चुएट हुनलाई व्हाई डु फरेन एक्सचेन्ज फ्लक्चुएट फरेन एक्सचेन्ज 1 डलर कहिले 114 115 कति हुन्छ किनकि डिमान्ड एन्ड सप्लाई के को डिमान्ड एन्ड सप्लाई डलरको डिमान्ड एन्ड सप्लाई मैले कसै चीजको डिमान्ड गरेछु उले प्राय आफ्नो प्राइस बढाइदिहाल्छ त्यो प्राइस बढाएपछि इन्फ्लेसन बढ्ने यो गर्ने त्यो भइहाल्छ यो बुझ्नु पर्यो सबै डिमान्ड एन्ड सप्लाईमा भर पर्यो हस् त आजलाई यति नै यो सेसन म यही गर्छु बन्द गर्छु ल ख्याल राख्नु होला आफ्नो गुड बाइ